did you get my mobile number? हजुरले मेरो मोबाइल नम्बर कसरी पाउनुभयो? Get. Okay? Get नै राम्रो देखियो. I'm trying to get high score in IELTS. म IELTS मा हाई स्कोर पाउने, ल्याउने, obtain गर्ने प्रयास गरिरहेको छु. I'm trying to get high score in IELTS. Okay? Did you get the parcel? पार्सलहरु पठाएको हुन्छ. र्याप गरेर सामानहरु विदेशबाट आउँछ अथवा स्वदेशबाट विदेशमा हुनेलाई जान्छ. यो पार्सल भनिन्छ. Did you get the parcel? तिमीले त्यो पार्सल पायौ त? सामान प्याक गरेर पठायो पार्सल. ओके? र्याप गरेको. Now let's see more examples. अब हामीले त अराइभ पनि हुन्छ, गो पनि हुन्छ, अन्डरस्ट्यान्ड पनि हुन्छ भनेको छ. अहिले सम्म त फाइन्ड, obtain र रिसिभ को पढ्यौ. अझै एक्जाम्पल्सहरु हेर्न बाँकी छ. Now, phone number. I got my passport last week. मैले मेरो पासपोर्ट गत हप्ता पाएँ. Got. लिए भने पनि भयो. अनि 5 number. How can I get to Devghat? चितवनमा आएको होला. देवघाट भन्ने एकदमै धार्मिक स्थल छ, एउटा पिलग्रिमेज छ, रिलिजियस साइट हो. त्यहाँ चाहिँ जानु है भनेको रहेछ. अब म देवघाट कसरी पुग्न सक्छु होला? How can I get to Devghat? Okay? अब आइपुग्नुलाई पनि यहाँ हेर्नु है. What time will you get to the airport? तपाईं एयरपोर्ट कति बेला आइपुग्नुहुन्छ? कति बजे? फेरि गेट ब्याक आयो यहाँ. फिर्केर आउनु. When did you get back from Delhi? दिल्लीबाट कहिले फिर्नु भो? अब हेर्नु है, अन्डरस्ट्यान्ड को मिनिङ कसरी लाग्छ भने I'm sorry, I couldn't get it. तपाईले कसैले केही कुरा भनेपछि, सोधेपछि I'm sorry, I couldn't get it भन्नुभयो भने उले दोहोर्याइदिन्छ, रिपिट गर्दिन्छ. मैले बुझिन भन्दा नि get it भनिन्छ. I couldn't get it. Okay? I'm sorry, I couldn't get it. Okay, I got it. यसको अझ म अर्को एक्जाम्पल दिन्छु. तपाईलाई सोध्छ, What's your name? भन्छ. My name is भनेर नाम भन्नुहुन्छ. उलाई त कन्फ्युज हुन्छ, स्पेलिङ आउँदैन. Okay. Could you spell the word? Could you spell your name for me? मेरो लागि स्पेलिङ गरिदिनुहुन्छ भन्छ. विमल राई भन्नु भएको छ भने तपाईले It's B-I-M-A-L विमल R-A-I राई भनेपछि उले छिटो छिटो के भन्छ भने Got it? And where are you from? भन्दै अगाडि बढ्छ. Got it भनेको ए बुझे भनेको. Okay. Now let's see another topic. Get phrases, expressions. यसले त जादु देखाउँछ get भन्ने भर्बले त. किनभने यसले नभएका भर्बहरू पनि बनाइदिन्छ. जस्तो बुढो हुनुलाई I old भनेर त हुँदैन होला. Get old भनेको बुढो हुनु. Get married बिहे गर्नु. Get wet भिज्नु. Get tired थकित हुनु. Get dark रात पर्नु. Get drunk मात्नु. रक्सी खाएर मात्नु. Get hungry भोक लाग्नु. Get hot
गर्मी हुनु, तातो हुनु, गेट कुल चिसो हुनु, गेट रेडी तयारी हुनु, तयार हुनु, यस्ता कुराहरू इटिसी यस्ता कुराहरू चाहिँ भर्बहरू पनि यसरी बनाउन सकिन्छ। अब यिनीहरूको इक्जाम्पल हेरौँ। आई एम गेटिङ ओल्ड डे बाई डे, म दिनदिनै बुढो भइरहेको छु। आई हेभ टु सेभ मनी फर द फ्युचर, मैले भविष्यको लागि पैसा बचाउनु पर्छ। आई एम गेटिङ ओल्ड डे बाई डे, म त बुढो भइहालेँ नि भन्नु पर्यो भने यही गेटलाई गट बनाइदिने हो। आई गट ओल्ड, आई गट ओल्ड, म बुढो भएँ भनेको। सी गट ओल्ड, उनी बुढी भइन्। ओके, गेट ओल्ड भनेको बुढो हुने रहेछ। आई एम गेटिङ ओल्ड डे बाई डे, दिनदिनै बुढो भइरहेछु। प्लिज डु फास्ट, कृपया छिटो गर्नुहोस्। इट्स गेटिङ डार्क, रात परिरहेछ, रात पर्न लाग्दैछ। इट्स गेटिङ डार्क, आधी बाटोमै रात परो भन्दाखेरि त्यही गेट डार्कलाई गट डार्क बनाउने हो नि। इट गट डार्क अन द हाफ वे। ओके, नाउ लेट्स सी मोर। He always gets drunk and makes a noise. He always gets drunk. Matcha. He always gets drunk and makes a noise. Matera halla garcha. When did you get married? कहिले बिहे गर्नुभयो? Don't get wet in the rain. पानीमा नभिजाऊ। I'm getting hungry. मलाई भोक लागिरहेछ। Will you get me something to eat? मलाई केही खानेकुरा ल्याइदिन सक्नुहुन्छ? ल्याइदिनुहुन्छ कि? Okay? It got hot suddenly from yesterday. हिजोबाट अचानक गर्मी बढ्यो भन्छन्। It got hot. यो गेट हट भनेको गर्मी हुनु, तातो बढ्नु, गर्मी हुनु भन्ने थाहा भएन भने कसरी भन्ने त? इट हट भनेर त हुँदैन। गर्मी भयो भन्नलाई त इट गट हट। इट गट हट सडनली फ्रम यस्टरडे, हिजोबाट अकस्मात गर्मी बढ्यो। लिभ इट अन्टिल इट गेट्स कुल, यो चिसो नहुन्जेलसम्म, नसेलाउन्जेलसम्म छोड्देऊ। लिभ इट अन्टिल इट गेट्स कुल। ओके, if you get tired you may take a rest. यदि तिमीलाई थकाइ लाग्यो भने आराम गर्न सक्छौ। कुनै ट्राभल गर्ने बारे भनिराखेको छ, टुर अफिसले भनेको हो। त्यहाँ चाहिँ आराम गर्ने ठाउँहरू पनि छन्। इफ यु गेट टायर्ड, यदि तपाईलाई थकित हुनुभयो भने यु मे टेक अ रेस्ट, आराम गर्न पनि सक्नुहुन्छ। प्लिज वेट फर अ व्हाइल, आई एम गेटिङ रेडी, कृपया एकछिन पर्खनुहोस्, म तयार हुँदैछु। आई एम गेटिङ रेडी। ओके, इन दिस वे some usage of get finished. Okay, अझ get passive को कुरा गरेकै छैन मैले। get passive पनि हुन्छ है, जसरी be passive हुन्छ, is am are was were be been को पछाडी v3 जोड्ने, त्यस्तै get को पछाडी v3 पनि जोड्ने चलन हुन्छ। ओके, he got arrested from देवघाट, उनलाई देवघाटबाट गिरफ्तार गरियो। he got arrested, he was arrested लाई नै he got arrested बनाइन्छ, त्यो चाहिँ get passive मा पर्छ। ओके,
फेरि गेट प्यासिभको कुरा गरौँला। गेटको आज यति पढे, यो कुरा बुझ्ने, एकदमै राम्ररी बुझ्ने, रिपिट गरेर हेर्ने र यो च्यानल सब्सक्राइब गर्नु पर्यो, भिडियो सेयर गरिदिनु पर्यो साथीहरूलाई, लाइक डिसलाइक कमेन्ट गरिदिनु पर्यो। यो मेरो अनुरोध छ र थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो। गुड लक।